नमस्ते आइकिड लोक्सा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि पनि अन्य भिडियोहरू पनि राखिएको छ, त्यसै गरी आज म तपाईँहरूमा आज डाइरेक्सन एन्ड डिस्टेन्स टपिक्सको पार्ट वान चाहिँ म तपाईँहरूलाई क्लास लिन गइरहेको छु। हामी यो डाइरेक्सन एन्ड डिस्टेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक्स हो, यसमा चाहिँ हामीले धेरै कुराहरू सिकिरहेको हुन्छौँ। यसमा भएका कुराहरूले हामीलाई पछि फिगरहरू पढ्न, फिगर सिरिजहरू, फिगर एनोलोजीहरूको कुराहरू पनि पढ्न सजिलो हुन्छ। त्यो कारणले पहिला सुरुमा यसको म थ्योरी तपाईँहरूलाई कन्सेप्टहरू चाहिँ म भन्दै जान्छु। टाइप वान भनेर लेखौँ। टाइप वानमा सुरुमा हामी चाहिँ के सिक्छौँ त भन्दाखेरि चारवटा डिरेक्सनहरू चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। इस्ट, वेस्ट, नर्थ, साउथ, यसरी हामी चारवटा डिरेक्सनको बारेमा पढ्छौँ टाइप वानमा चाहिँ। यो चारवटा डिरेक्सनहरू जहिले पनि नर्थ, हाम्रो कपीको तपाईँले पढ्दाखेरि जता फर्केर बस्नु भएको छ कपीको माथिपट्टि साइडमा चाहिँ नर्थ हुन्छ, नर्थको अपोजिटमा साउथ, त्यस्तै हाम्रो राइट ह्यान्ड साइडमा चाहिँ इस्ट, लेफ्टमा चाहिँ के हुन्छ त वेस्ट हुन्छ। यसरी हामीले चारवटा डिरेक्सनहरू चाहिँ थाहा पाउनु पनि हुन्छ। त्यसपछि यति थाहा भइसकेपछि तपाईँहरू कपीमा सार्दाखेरि लेख्नुहोस् टाइप टू भनेर लेख्नु। टाइप टूमा हामी के सिक्छौँ त भन्दाखेरि यसको क्याडिनल लाइनको बारेमा पढ्छौँ, यसरी काटिएको लाइनहरू, यो लाइनलाई हामी नर्थ इस्ट भनिन्छ, साउथ इस्ट, साउथ वेस्ट र नर्थ वेस्ट, यसरी चाहिँ हामी चारवटा क्याडिनल लाइनको बारेमा पढ्छौँ। यो तपाईँले देख्नु भएको छ, यहाँ नर्थ इस्ट देख्नु भएको छ, यो नर्थ इस्ट भनेको चाहिँ यो लाइनलाई कहिलेकाहीँ झुकाउनुलाई इक्जाममा यसलाई इस्ट नर्थ भनेर पनि लेखेको हुन्छ। यो हामीले भन्न पाइँदैन, यो नर्थ इस्टलाई हामीले नर्थ इस्ट नै भन्नुपर्छ। माथिको दुईवटा साइडको अगाडि नर्थ राख्नुपर्छ, तलको दुईवटा साइडको अगाडि साउथ राख्नुपर्ने हुन्छ। हामीले यदि यसलाई इस्ट नर्थ भन्यो भने यो गलत हुन्छ, यसलाई भन्न नै पाइँदैन, यी धेरै सत्य डिरेक्सनहरू हुन्। जस्तै साउथ इस्टलाई इस्ट साउथ भन्यो भने त्यो गलत हुन्छ, त्यो कारणले यसलाई जहिले पनि हामीले साउथ इस्ट भनेर पढ्नुपर्ने हुन्छ। यसरी हामी चारवटा डिरेक्सन थाहा पाउने। तपाईँहरूले इक्जाममा चाहिँ हामी इक्जाम हलमा गइसकेपछि अलिकति फास्ट हुनुपर्छ, यदि हामीले यही चित्र बनाउनु पर्ने समय जान्छ, त्यो कारणले यस्तो डिरेक्सनको नामहरू पनि हामीले ख्याल गर्ने। जसरी यसरी छड्के लाइन गयो भने यसलाई हामी नर्थ इस्ट भन्छौँ भन्ने कुरा पहिले थाहा हुनु पऱ्यो, यसरी लाइन गयो भने यो साउथ इस्ट हो भनेर थाहा हुनु पऱ्यो। पहिले यो डिरेक्सन हेर्ने बित्तिकै थाहा पाउनुपर्छ, यसरी जाने बित्तिकै साउथ वेस्ट हो, यसरी आउने बित्तिकै नर्थ वेस्ट हो भनेर हामीले एकदमै प्र्याक्टिस गरेर आफै थाहा पाउनुपर्ने हुन्छ। यसरी हामी चारवटा डिरेक्सनहरूको बारेमा थाहा पाइसकेपछि अब टाइप थ्री हेर्नु। टाइप थ्रीमा हामी क्लक वाइज सिडब्ल्यू डिग्री रोटेसन र एसिडब्ल्यू एन्टी क्लक वाइज डिग्री रोटेसनको बारेमा पढ्छौँ यसकै टाइप थ्रीमा। क्लकवाइज डिग्री रोटेसन भनेको घडीको सुई घुम्ने दिशातर्फबाट घुम्ने डिरेक्सनलाई हामी के भन्छौँ त क्लकवाइज भनिन्छ। जस्तै घडीको सुई यसरी उभियो भने घडीको सुई यसरी नर्थतिर फेसिङ छ भने घडीको सुई यसरी दायाँ हाततिरबाट राइट ह्यान्ड साइडबाट यसरी घुमेर गयो भने यो के हुन्छ त हाम्रो लागि क्लकवाइज डिग्री रोटेसन भन्छ। तपाईँहरूले आउने घडीको सुई जता घुम्छ त्यो दिशालाई हामी क्लकवाइज डिग्री रोटेसन भनिन्छ। यसरी दायाँ हातबाट दायाँ साइडबाट यसरी अगाडि घुमेर सुई अगाडि बढेको छ, दायाँतिरबाट घुमेर सुई बढेको छ भने यो डिरेक्सनलाई हामी क्लकवाइज डिरेक्सन भन्छौँ। त्यस्तै घडीको सुईको ठ्याक्कै विपरीत दिशाबाट यसरी उल्टोतिरबाट आयो, लेफ्ट ह्यान्ड साइडबाट यसरी अगाडि बढेको छ भने यसलाई हामी एन्टी क्लकवाइज डिरेक्सन भनिन्छ। यसलाई हामी के भन्छौँ त एन्टी क्लकवाइज डिरेक्सन भन्छौँ। घडीको सुई यसरी दायाँ, जहिले पनि राइट ह्यान्ड साइड त दायाँ हाततिरबाट घडीको सुई घुम्ने हुनाले दायाँ हाततिरबाट घुम्यो भने यो हाम्रो लागि क्लकवाइज डिग्री रोटेसन हुन्छ। त्यसको ठ्याक्कै विपरीत दिशाबाट बायाँ हाततिरबाट घुम्यो भने यसलाई के भनिन्छ त एन्टी क्लकवाइज डिग्री रोटेसन भनिन्छ। यो कुरा थाहा पाउनुपर्ने हुन्छ हामीले एकदमै प्र्याक्टिस गर्ने। जुन डिरेक्सनमा छौँ त्यसको राइट ह्यान्ड साइडतिर चाहिँ क्लकवाइज पर्छ, लेफ्ट ह्यान्ड साइडतिर चाहिँ एन्टी क्लकवाइज पर्छ। यति कुरा थाहा भएछ, तपाईँले प्र्याक्टिस गर्नुपर्छ क्लकवाइज कता हो, एन्टी क्लकवाइज कता हो, एकदमै फास्ट हुनु पऱ्यो। त्यति भएपछि चाहिँ अब हामी टाइप फोरमा चाहिँ फेरि चित्र बनाऊ सबैले। तपाईँहरूले हेर्दै गर्दा आफूले पनि घरमा बनाएर कपीमा बनाएर एकचोटि प्र्याक्टिस गर्नुभयो हुन्छ सँगसँगै। साउथ वेस्ट, साउथ इस्ट, यसरी तपाईँहरूले बनाए डिग्री बनाइसकेपछि अब हामीले टाइप फोरमा चाहिँ डिग्री रोटेसनको बारेमा पढ्छौँ। आइक्यू पढ्दाखेरि हामीले पढ्नुपर्ने डिग्रीहरू म लेख्छु। अब्जेक्टिभ क्वेसनमा जहिले पनि हामी 45 डिग्री, 90 डिग्री, 135 डिग्री, 180 डिग्री, 225 डिग्री, 270 डिग्री, 315 डिग्री र 360 डिग्री
यसरी हामीले अब्जेक्टिभ क्वेसनलाई पढ्नुपर्ने डिग्रीहरू चाहिँ 45, 90, 135, 180, 225, 270, 315, 360 डिग्रीको बारेमा पढ्छौँ। तपाईँले ध्यान दिनु होला, यहाँ प्रत्येक डिग्रीहरू चाहिँ 45 डिग्री प्रयोग भएर 45 डिग्रीहरू जोडिएर बन्ने डिग्रीहरू छन्। जस्तै यो 45 भयो, 90 भनेको 2 45, 135 भनेको 3 45, 180 डिग्री भनेको 4 45, 5 45, 6 45, 7 45, 8 45, यसरी चाहिँ सबै 45 45 डिग्रीहरू जोडिएर बन्ने डिग्रीहरू मात्रै हामीले पढ्नुपर्ने हुन्छ, अरू डिग्रीहरू पढ्नु पर्दैन। जस्तै नर्मल्ली हामीले बुझ्नु पर्दाखेरि जस्तै यो कति डिग्री हो त 90 डिग्री हो। 90 डिग्रीलाई म्याथमा हामीले पढाएर बिचबाट काटेपछि मात्र 45 डिग्री हुन्छ, तर आइक्यूमा चाहिँ हामीले यो बिचबाट लाइन नकाटिकन यदि यो लाइन यसरी छड्के यति मात्र छड्के गयो भने पनि यो हाम्रो लागि चाहिँ 45 डिग्री नै हुन्छ। यो लाइन यता छड्के लाइन छड्के भयो कि त्यो हाम्रो लागि चाहिँ 45 डिग्री, यता आयो भने पनि यो के हो त 45 डिग्री हुन्छ। त्यो कारण लाइन अलिकति छड्के हुने बित्तिकै हामी त्यसलाई 45 डिग्री भनेर बुझ्छौँ। त्यसो भए यी सानसानो टुक्राहरू हेर्नु, तपाईँले देख्नु भएको छ नर्थ इस्टदेखि इस्टसम्मको, इस्टदेखि साउथ इस्टसम्मको, साउथ इस्टदेखि साउथसम्म, यो सानसानो टुक्राहरू कति डिग्रीको हो त हाम्रो 45 डिग्रीको। यसरी हामीले डिग्रीहरू क्लियर हुँदै जानु पऱ्यो। एकदमै प्र्याक्टिस गर्दाखेरि हामीले यो 45 डिग्री र 90 डिग्री एकदमै सजिलोसँग जान्यौँ भने, एकदम छिटो भन्न सक्यो भने अरू डिग्रीहरू सँगसँगै भन्न सकिन्छ। अब जस्तै 90 डिग्री, 90 डिग्री भनेको के हो त भन्दा 2 45, यहाँ हेर्नु 90 नर्थदेखि इस्टसम्म, नर्थदेखि इस्टसम्म यो कति हो त 90 डिग्री हो। किन 90 डिग्री हो त भन्दाखेरि एउटा 45 एउटा 45 दुईवटा 45 जोडेपछि के हुन्छ त 90 डिग्री। त्यस्तै इस्टदेखि साउथसम्म, इस्टदेखि साउथसम्म 2 45 छ 90 डिग्री हो, साउथदेखि वेस्टसम्म 2 45 छ 90 डिग्री हो। यसरी थाहा पाउनु पऱ्यो, तपाईँले घरमा पढ्दाखेरि आफूले प्र्याक्टिस पनि गर्न सकिन्छ। जस्तै क्वेसनमा नर्थ इस्टबाट क्लक वाइज 90 डिग्री जाऊ भने नि कहाँ पुग्छ भन्यो भने, नर्थ इस्टदेखि क्लक वाइज 90 डिग्रीले कहाँ पुग्छ त, यति एउटा 45, यति एउटा 45, 2 45 हो, 2 45 भनेको के हो त साउथ इस्टमा पुग्ने रहेछ। त्यस्तै नर्थ वेस्टबाट एन्टी क्लक वाइज, यो नर्थ वेस्टमा छ अहिले, यसबाट एन्टी क्लक वाइज चाहिँ 90 डिग्री जाऊ भने बित्तिकै, एन्टी क्लक वाइज भन्ने बित्तिकै हामीले थाहा पाउनु पऱ्यो यसरी लेफ्ट ह्यान्ड साइडतिर जान्छ भनेर, एउटा 45 एउटा 45 2 45 त कहाँ आइपुग्यो त साउथ वेस्टसम्म। यसरी हामीले चाहिँ घरमा तपाईँहरूले आफूले सम्झिँदै एन्टी क्लक वाइज गएर प्र्याक्टिस पनि गर्ने। यसरी हामी 90 डिग्री क्लियर भयौँ। 90 डिग्री क्लियर भइसकेपछि अब पालो कतिको आयो त 135 डिग्री हो। साथीहरू अलिकति ध्यान दिएर हेर्नु होला, मैले सबै डिग्रीहरूको विषयमा चाहिँ भन्दै गइरहेको छु। 135 डिग्री भनेको सजिलो तरिका निकाल्ने, हामीले त्यो एक्जाममा प्रोटेक्टर प्रयोग गरेर गर्ने होइन, सजिलो तरिकाले निकाल्दाखेरि 135 डिग्री भनेको के हो त यही 45 र 90 जोड्यौँ भने, हेर्नु 45 डिग्री प्लस 90 डिग्री गऱ्यो भने के हुन्छ त 135 डिग्री। यही आइडिया लाउनु पऱ्यो। जस्तै क्वेसनमा आयो नर्थदेखि 135 डिग्री क्लक वाइज जाऊ, नर्थदेखि 135 डिग्री क्लक वाइज जाऊ भन्यो भने नर्थमा आउनु राख्ने, क्लक वाइज भन्ने बित्तिकै राइट ह्यान्ड साइडमा हो भन्ने कुरा बुझ्नु पऱ्यो। 135 डिग्री भनेपछि यसको 90 डिग्रीले कहाँ पुग्यो त इस्टमा, 90 डिग्री प्लस 45 डिग्री कहाँ पुग्यो त साउथ इस्टमा पुग्यो। यसरी हामीले थाहा पाउनु पर्ने हुन्छ। हामीले 135 डिग्री भनेको के हेर्नु त 45 र 90 जोड्यौँ भने 135 हुन्छ। त्यस्तै इस्टबाट क्लक वाइज 135 डिग्री जाऊ भने हामी क्लक वाइज भनेको राइट ह्यान्ड साइडतिर, यसको 90 प्लस 45 यसरी यहाँसम्म 90 प्लस 45 गर्दा कहाँ आयो त साउथ इस्ट आयो। यसो थाहा पाउनु पऱ्यो। वेस्टबाट एन्टी क्लक वाइज जाऊ भन्यो भने वेस्टबाट एन्टी क्लक वाइज 135 डिग्री जाऊ भन्ने बित्तिकै वेस्टबाट एन्टी क्लक वाइज भनेको लेफ्ट ह्यान्ड साइडतिर हो, लेफ्ट ह्यान्ड साइड यसको 90 डिग्रीले साउथ, 90 प्लस 45 कहाँ आयो त साउथ इस्ट आयो। यसरी चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ छिटो गर्नलाई। अब त्यस्तै 135 डिग्री अब क्लियर भयो। त्यसपछि 180 डिग्री, 180 डिग्री भनेको के हो त एउटा स्ट्रेट लाइन हो। 180 डिग्रीमा चाहिँ क्लक वाइज भए पनि एन्टी क्लक वाइज भए पनि 180 डिग्री भनेको सिधा अपोजिट पुग्छ। हामीलाई क्लक वाइज 180 भने पनि अपोजिट नै हो, एन्टी क्लक वाइज 180 डिग्री भने पनि अपोजिट नै जान्छ। जस्तै नर्थको मान्छे 180 डिग्री क्लक वाइज जाऊ भन्यो भने कहाँ पुग्नु हो त साउथ। अब यही नर्थबाट एन्टी क्लक वाइज जाऊ भने पनि त्यो साउथ नै पुग्छ। साउथ इस्टको मान्छे नर्थ वेस्ट, साउथ वेस्टको मान्छे नर्थ इस्ट, यसरी चाहिँ 180 डिग्री भने के हो त अपोजिट भयो। अहिलेसम्म हामीले के गर्यौँ त 45 गऱ्यौँ, 90 गऱ्यौँ, 135 गऱ्यौँ, 180 गऱ्यौँ। अब 225 डिग्री, अहिलेकै आइडिया लाने अहिलेकै हाम्रो कन्सेप्ट जस्तै 225 डिग्री भनेको के हो त भन्दाखेरि 180 प्लस 45 छिटो गर्ने तरिका यही हो, 180 प्लस 45। जस्तै 225 क्वेसनले दियो
नर्थबाट क्लकवाइज 225 डिग्री जाऊ भन्यो, नर्थबाट क्लकवाइज 225 जाऊ भन्यो, त्यो सुरुमा हामीले 180 हेर्ने, 180 कहाँ आइयो साउथमा, 180 45 जोडिदिने, ठ्याक्कै एक स्टेप जोड्ने बित्तिकै के हो त 225 आयो, 180 प्लस 45। अब त्यस्तै साउथ इस्टबाट एन्टी क्लकवाइज 225 जाऊ भन्ने बित्तिकै यसको 225 भन्ने बित्तिकै अपोजिट जाने, 180 प्लस 45 एन्टी क्लकवाइज भने चाहिँ यसरी लेफ्ट ह्यान्डतिर आउनु पऱ्यो। इस्टबाट क्लकवाइज 225 जाऊ भन्ने बित्तिकै, इस्टबाट क्लकवाइज जाऊ भन्ने बित्तिकै हामीले 180 हेऱ्यौँ, 180 वेस्टमा आयो, 180 प्लस 45 नर्थ वेस्ट, यसरी चाहिँ थाहा पाउनु पऱ्यो हामीले 225 डिग्री। अब त्यस्तै 270 डिग्री, 270 डिग्रीको पनि त्यही कन्सेप्ट लाउने, हामीले 270 डिग्रीलाई 225लाई 180 प्लस 45 लायौँ जोड्यौँ, त्यस्तै 270लाई के गर्छौँ त हामी 180 डिग्री प्लस 90 डिग्री जोडिन्छ, यही आइडिया लगाउने, 45 र 90 जोड्दै जाने अन्तिमसम्म, त्यही 45 र 90 खेल्न जानु पऱ्यो। जस्तै अब 270 भनेको नर्थबाट 270 क्लकवाइज जाऊ भनौँ भने 180ले साउथ, 180 भनेको अपोजिट एकदम छिटो हेरेर थाहा पाउन सकिन्छ, 180 प्लस 90 डिग्री, 90 भनेको वेस्ट। जस्तो अब नर्थ इस्टबाट क्लकवाइज 270 जाऊ भनौँ भने 180ले साउथ वेस्ट, 180 प्लस 90, यसो 90 जोड्दा कहाँ पुग्यो त नर्थ वेस्ट, यसो थाहा पाउनु पऱ्यो। साउथ इस्टबाट क्लकवाइज 270 जाऊ भनौँ भने 180 प्लस 90, यसरी जाने, 180 90 जोड्यौँ भने 270 हुन्छ। अब त्यस्तै 315 डिग्री बारे म भन्छु, ध्यान दिएर हेर्नु होला है, 315 डिग्री भनेको क्लकवाइज एन्टी क्लकवाइज थाहा पाउने, जता जान्छ त्यसको पछाडि एक स्टेप एन्सर हुन्छ। जस्तै नर्थबाट क्लकवाइज 315 जाऊ भने क्लकवाइज यता हो, राइट ह्यान्ड साइडतिर इस्टतिर हुन्छ, एन्सर यतापट्टि एक स्टेप पछाडि, यसरी थाहा पाउने। इस्टको एन्टी क्लकवाइज 315 जाऊ भने एन्टी क्लकवाइज इस्टबाट लेफ्ट ह्यान्ड साइडतिर हुन्छ, एन्सर यतापट्टि हुन्छ एक स्टेप, ठ्याक्कै एक स्टेप पछाडि हुन्छ। साउथबाट क्लकवाइज 315 जाऊ भने क्लकवाइज यसरी राइट ह्यान्ड साइडतिर हो, एन्सर यता लेफ्ट ह्यान्ड भयो, एक स्टेप पछाडि हुन्छ 315, ए आइडिया लाउने इक्जाममा हामीले छुट्टु गर्नलाई। जस्तै वेस्टबाट एन्टी क्लकवाइज 315 भन्नु, एन्टी क्लकवाइजमा यसरी आउने यता आउँछ, एन्सर यतापट्टि हुन्छ, यसरी चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। अब त्यस्तै 360 डिग्री, 360 डिग्रीको मैले खासै भन्नु पर्दैन, एउटा कम्प्लिट रोटेसन हो, नर्थदेखि 360 डिग्री जाऊ भने घुमेर त्यही ठाउँमा आउँछ, जहाँबाट गयो त्यही ठाउँमा आउँछ, यसरी हामीले डिग्री रोटेसनको बारेमा थाहा पाउनु पर्ने हुन्छ। अब त्यसपछि टाइप 5, तपाईँहरूले घरमा यो डिग्रीहरू लेखेर चाहिँ अलिकति प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ, अलि इक्जाममा प्र्याक्टिस भएन भने अलिकति समस्या हुन्छ, अलिकति प्र्याक्टिस गर्ने है। अब टाइप 5मा चाहिँ हामी पाइथागोरस थ्योरमको विषयमा पढ्छौँ, एचपिबी पाइथागोरस थ्योरम तपाईँहरूले पढिसकेको छ, पहिला म्याथमा पनि 19 पढ्नु भएको छ, एच भनेको चाहिँ रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर। मानौँ सपोज यो पी र बी हामीलाई 3 दियो र यो 4 दियो भने के हुन्छ त रुट अन्डर 3 को स्क्वायर प्लस 4 को स्क्वायर, यो भनेको 9 16, यो भनेको रुट 25, यो भनेको 5, यसरी हामीले निकाल्नु पऱ्यो। अब इक्जाममा लोकसेवाको इक्जाममा हामीले यसरी यो प्रोसेस अनुसार गर्दै जाँदाखेरि अलिकति टाइम लाग्ने भए हामीले 2-4 नम्बरहरू चाहिँ तपाईँले आफैले ख्याल पनि गर्नुपर्छ। जस्तै सजिलो सजिलो नम्बरहरू पाइथागोरस थ्योरममा 3 र 4 प्रयोग गऱ्यो भने 5 हुन्छ, 6 र 8 प्रयोग गरियो भने 10 हुन्छ, 12 5 13 12 9 15, यसरी चाहिँ तपाईँ 2-4 चाहिँ ख्याल गरिरहनु होला, यी नम्बरहरू सोधिरहने इक्जाममा सोधिरहने नम्बरहरू हो यिनीहरू। जस्तै 12 र 5 भयो भने 13 थाहा पाइहाल्नु पऱ्यो, यो 13 कसरी आएको त भन्दाखेरि यही फर्मुला प्रयोग गरेर पी स्क्वायर प्लस बी स्क्वायरको फर्मुला प्रयोग गरेर 13 आउँछ। तर हामीले यो फर्मुला प्रयोग गर्दा त इक्जाममा एकदम टाइम जान्छ, त्यो टाइम जानु भएको हुनाले यति नम्बरहरू चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नु होला। पाइथागोरस थ्योरमको क्वेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, जस्तै राम कुनै ठाउँबाट 3 मिटर उत्तरतर्फ गयो, आफ्नो घरबाट 3 मिटर उत्तरतर्फ गयो, त्यस्तै दायाँ फर्के यसको राइट कता भयो त इस्टतिर 4 मिटर अगाडि बढेर अफिसमा पुग्यो भने रामको घर र अफिस बिचको दूरी कति होला भन्छ। त्यस्तो अवस्था हामीले घर र अफिस बिचको दूरी निकाल्नलाई यसरी अफिस बिचको दूरी निकालिन्छ, यो जोडिन्छ, छोटो दूरी कति होला भनेर पनि भनेको हुन्छ। यस्तो अवस्थामा 4-3 4-3 को पाइथागोरस थ्योरम प्रयोग गर्नु पऱ्यो, एच इक्वल्स टू रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर, यो एउटा फर्मुला हो। तर हामीले प्र्याक्टिस गरेर थाहा पाउनुपर्छ, नम्बर हेर्ने बित्तिकै थाहा पाउने, 4-3 हुँदाखेरि 5 हुन्छ भनेर थाहा पाउनु पऱ्यो, 5 भयो सिधै हामीले 5 भनेर 5 मिटर भनेर लेख्नुपर्छ। यति भएपछि साथीहरूलाई म टाइप 6 पढाउँछु। अब टाइप 6मा हेर्नु, यो अहिलेसम्म हामीले पढेका डायरेक्सन एन्ड डिस्टेन्सका बेसिक कन्सेप्टहरू हुन्। टाइप 6मा चाहिँ हामीले राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको बारेमा पढ्नुपर्ने हुन्छ।
सबै प्रायः एकदमै इम्पोर्टेन्ट छ यो टाइप सिक्स चाहिँ तपाईँले बुझ्नुहोला घरमा घरमा पढ्दाखेरि यस्तो कुरामा चाहिँ एकदमै ध्यान दिने. यो टाइप सिक्समा चाहिँ हामी के सिक्छौँ त भन्दाखेरि राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड तपाईँको दाहिने हात कता पर्छ र बायाँ हात कता पर्छ त्यो विषयमा पढ्छौँ हामी. जस्तै राम कुनै ठाउँबाट उभिएर उसको फेस नर्थतिर फेसिङ गरेको छ, ऊ राम चाहिँ नर्थतिर फर्केको छ भने उसको दाहिने हात कता पर्छ भन्दा नर्थ भनेको जहिले नै हाम्रो अगाडि हामीभन्दा सिधा अगाडि हुन्छ. यसरी नर्थतिर फेसिङ गर्दा दाहिने हात कता पऱ्यो त इस्टतिर राइट. त्यस्तै बायाँ हात कता पर्छ त भन्दाखेरि वेस्टतिर. तपाईँ यो ठाउँ बसेर नर्थतिर फेसिङ गर्नुभयो भने बायाँ हात कता पर्दो रहेछ वेस्टतिर. त्यस्तै इस्टतिर फेसिङ गर्दाखेरि यो ठाउँबाट इस्टतिर फर्किँदाखेरि यसरी यता इस्टतिर फर्किँदा दाहिने हात कता पऱ्यो त साउथमा राइट. बायाँ हात कता पऱ्यो त नर्थमा. साउथतिर फेसिङ गर्ने भनेको यो पोइन्टबाट यता साउथतिर फर्केर यसरी फर्केर बस्दाखेरि दाहिने हात कता पर्ने भयो त वेस्टतिर राइट लेफ्ट. त्यस्तै वेस्टतिर फर्किँदाखेरि राइट लेफ्ट. यसरी चाहिँ हामीले यो राइट लेफ्ट चाहिँ थाहा पाउनुपर्ने हुन्छ. यदि कुनै तपाईँलाई डिरेक्सन र इक्जाममा चाहिँ अलिकति स्टुडेन्ट नर्भस हुँदाखेरि चाहिँ अलिकति आततिर अवस्था हुन्छ, त्यस्तो अवस्थामा राइट र लेफ्टले झुकिन्छ. तपाईँले पूर्व जाने मान्छेलाई राइट फर्का नर्थतिर फेस भएकोलाई दायाँ जानुपर्छ भनेर ठाउँमा दायाँलाई तपाईँले बायाँतिर लाउनु भयो भने पूर्व जाने मान्छे पश्चिम पुग्छ. त्यो कारण ती कुराहरूमा ख्याल गर्ने. त्यस्तो गाह्रो भयो भने यस्तो कपीलाई सिधा माथि बनाउने. जस्तो तपाईँलाई इस्टको चाहिँ अप्ठ्यारो भयो भने इस्टलाई आफ्नो सिधा माथितिर बनाउने. माथि बनाउँदाखेरि राइट लेफ्ट परिरहेको हुन्छ. तपाईँलाई वेस्टको गाह्रो हो भने वेस्टलाई आफ्नो कपी घुमाएर सिधा आफ्नो माथितिर बनाउने. यसको पनि राइट लेफ्ट पर्छ, ठ्याक्कै मिल्छ. तपाईँलाई सबै चारवटा डिरेक्सनको विषयमा गर्न सकिन्छ. यसरी हामीले अहिले डाइरेक्सन एन्ड डिस्टेन्सको बेसिक कन्सेप्टहरू पढेका छौँ. अब यसको क्वेसनहरू म तपाईँहरूलाई अर्को पार्ट टूमा चाहिँ यसका क्वेसनहरू दिन्छु. यदि यो भिडियो तपाईँहरूलाई मन परेमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला. भन्दै हस् नमस्ते.